हाउ टु क्रिएट अटो क्याप्सन। साथीहरू, आज मैले तपाईहरुलाई हामीहरूले बनाएको भिडियोमा मेरो अगाडि देखिए जस्तै यसरी नै लेखिएर आउने अथवा हामीले एउटा ल्याङ्ग्वेज बोलिरहेका छौं र तपाईले अर्को ल्याङ्ग्वेजमा अथवा सेम ल्याङ्ग्वेजमा पनि टेक्स्टमा लेखेर कसरी शो गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरू नमस्कार, म sdinfo sdinfo तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले तपाईहरुलाई काइनमास्टर एप्लिकेसनबाट कसरी अटो क्याप्सनलाई सेट गर्न सकिन्छ अथवा अटो क्याप्सन जेनेरेट गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको काइनमास्टर एप्लिकेसनलाई खोल्नुहोस्। खोलिसकेपछि तपाईले आफूले जुन बनाउनु भएको अथवा बोलेको भिडियो रहेको छ त्यो भिडियोलाई यसरी इम्पोर्ट गर्नुपर्ने हुन्छ। अब हाम्रो भिडियोलाई यसरी इम्पोर्ट गरिसकेपछि एउटा काम के गर्नुस् भने तपाईको यदि भोइस त्यति क्लियर छैन भने भिडियोमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईले एउटा अप्सन प्राप्त गर्नुहुन्छ, नोइज रिमुभल। हैन, नोइज रिमुभर, यसलाई क्लिक गरिदिनु होला। तपाईको केही समय लगाउने छ यसले तपाईको भोइसलाई पछाडिको ब्याकग्राउन्डमा जो हल्ला खल्ला अथवा चाहिँ कुनै आवाज हुरी चरे जस्तो आवाज आइरहेको छ भने त्यसलाई क्लियर गर्नेछ। अब हाम्रो भोइस रिमुभ नोइज रिमुभ भएको छ। हाउ टु क्रिएट अटो क्याप्सन। अब यसमा हामीले क्याप्सन राख्नुपर्ने छ भने अब के गर्नुस् भने यहाँनिर भिडियोमा क्लिक गर्नुस्। भिडियोमा क्लिक गरिसकेपछि अब तपाईले सबैभन्दा पहिला प्लगइन गरेको हुनुपर्ने छ क्याप्सन्स भन्ने अटो क्याप्सन। हेर्नु होला, अटो क्याप्सनमा क्लिक गर्नुहोस्। क्लिक गर्दाबित्तिकै यहाँनिर प्लगइन भनेर यसरी देखाएको छ। गेट प्लगइनमा क्लिक गर्नुहोस्। क्लिक गर्दाबित्तिकै यहाँनिर यस्तो खालको इन्टरफेस देखाएको छ। तपाईले हाम्रो भाषाको अङ्ग्रेजीलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ, होइन भने यहाँनिर हिन्दीलाई तपाईले गर्न सक्नुहुन्छ। नोइज रिमुभर पनि रहेको छ, अटो क्याप्सन रहेको छ, 127 MB को रहेको छ। मैले प्लगइन गर्नका लागि यसलाई डाउनलोड गर्न गइरहेको छु। क्याप्सन यो प्लगइन भएको छ। मैले ब्याक गरे अटो क्याप्सनमा। त्यसपछि तपाईले प्लगइन गर्नका लागि कुनलाई प्लगइन गर्ने साइटमा देखाएको छ। हेर्नु होला, साइटमा मैले क्लिक गरे। त्यसपछि यहाँ इङ्ग्लिशमा मैले क्लिक गर्छु। त्यसपछि यो 426 MB को रहेको छ। यसलाई चाहिँ डाउनलोड गरेर प्लगइन गर्नुहोस्। त्यहाँनिर विभिन्न फाइलहरू देखाएको अवस्थामा यहाँनिर अटो क्याप्सनमा जानुहोस्। अटो क्याप्सनमा गइसकेपछि यहाँनिर तपाईँको ल्याङ्ग्वेजहरू देखाएको छैन भने साइडमा हेरेर मैले एरोले पनि देखाइरहेको छु। एरोले अब यो एरोमा जुन यहाँ देखाइरहेको छु मैले यहाँनिर योमा जानुहोस्। यहाँनिर जुन देखाइरहेको छु अब यहाँ जाँदा बित्तिकै हाम्रो यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँनिर विभिन्न ल्याङ्ग्वेजहरू देखाएको छ, कोरियन, इङ्ग्लिस, स्पेनिस, हिन्दी, पोर्चुगल, त्यसै गरी इन्डोनेसिया, थाई, मलाया, जापानिज विभिन्न देखाएको छ। अब हामीलाई कुन ल्याङ्ग्वेजमा हामी बोलिरहेका छौँ अथवा हामीले बोलेको भाषालाई कुन ल्याङ्ग्वेजमा कन्भर्ट गर्न चाहन्छौँ। जस्तै मैले इङ्ग्लिसमा चाहेँ भने इङ्ग्लिसमा क्लिक गर्छु, यसलाई डाउनलोड गर्छु। यो यहाँनिर मैले गरिसकेको छु अटोमेटिक रूपमा प्लगइन। त्यसै गरी यहाँनिर हिन्दी चाहिन्छ, हिन्दी पनि मैले दुईवटा गरेको छु, तर अहिलेको अवस्थामा नेपाली यहाँनिर छैन। तर तपाईँले नेपालीमा बोलेकोलाई अङ्ग्रेजीमा कन्भर्ट गर्न सक्नुहुन्छ। अब यति काम गरिसकेपछि ब्याक गर्नुहोस्। ब्याक गरेपछि कुनै एउटा फन्टमा क्लिक गर्नु। जस्तै मैले इङ्ग्लिसमा क्लिक गरेँ र जेनेरेटमा क्लिक गर्छु। अब यो काम गर्नको लागि तपाईँलाई मोबाइलमा इन्टरनेट कनेक्ट हुनुपर्ने हुन्छ। त्यो भयो भने तपाईँलाई यो कामको लागि सहज हुनेछ। केही समय वेट गरौँ। अब यहाँनिर कम्प्लिट भनेको छ र तपाईँले देख्न सक्नुहुन्छ कि अटो क्याप्सनको रूपमा तल यहाँनिर अक्षरहरूको जुन टेक्स्ट छ यसरी यहाँनिर देखाइरहेको छ। पुरै अटो क्याप्सन लेखेर आएका छन्। म तपाईँलाई यहाँनिर अहिले प्ले गरेर सुनाउने छु। हाउ टु क्रिएट अटो क्याप्सन। साथीहरू, आज मैले तपाईहरुलाई हामीहरूले बनाएको भिडियोमा मेरो अगाडि देखिए जस्तै यसरी नै लेखिएर आउने अथवा हामीले एउटा ल्याङ्ग्वेज बोलिरहेका छौँ र तपाईले अर्को ल्याङ्ग्वेजमा अथवा सेम ल्याङ्ग्वेजमा पनि टेक्स्टमा लेखेर कसरी शो गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकल। अब यहाँ तपाईँले देख्नुभयो कि मैले नेपालीमा बोलिरहेको छु र यसले कति आरामले अङ्ग्रेजी बनाइदिएको छ यसलाई। र अर्को कुरा के छ साथीहरु, कहिलेकाहीँ हाम्रो भोइस क्लियर छैन अथवा
केही विविध समस्याहरूले गर्दाखेरि क्लियर पनि नआउने अथवा कुनै ठाउँमा चाहिँ हाम्रो ग्रामेटिकल समस्या थोरै फरक पर्ने हुनसक्छ। त्यो अवस्थामा हामीले के गर्नुपर्छ भने जस्तै यहाँनिर म देखाउँछु तपाईँलाई साथीहरू नमस्कार भनेको यहाँ नेपालीको नेपालीमै पनि देखाइदिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। आइएम एसडी भनेको छ, मैले यहाँनिर एसडी नेपाली भनेको छु। मैले जहाँ मिस्टेक भइरहेको छ त्यहाँ यसरी त्यो क्याप्सन तल टेक्स्ट देखेको छ, यहाँ क्लिक गर्नुहोस्। साइडमा एडिट भन्ने अप्सन जो देखाइरहेको छ एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरेपछि तपाईँले अब यसलाई के गर्न सक्नुहुन्छ भने यसलाई मिलाउन सक्नुहुन्छ। जस्तै मैले मिलाउने छु एसडी यसरी मिलाउन सकिन्छ साथीहरू। यसमा मैले नै यसरी मिलाइदिएको छु। अब यो के हुन्छ भने तपाईँकोमा क्लियर भइहाल्यो। यसै गरेर तपाईँले एकचोटि चाहिँ भिडियोलाई पुरा फुल वाच गर्नुपर्ने हुन्छ र जहाँनिर मिलेको छैन त्यहाँनिर तपाईँले मिलाउन सक्नुपर्ने हुन्छ। अब अर्को कुरा के छ भने अब अटो क्याप्सन अप्सनमा भिडियोमा क्लिक गरेँ, अटो क्याप्सनमै म यहाँनिर गएको छु भने यदि हिन्दी गर्न चाहनुहुन्छ भने हिन्दी पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। सेम तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। अब जस्तै लास्टमा म पुगेँ। हवस् त, आगामी नयाँ भिडियोमा कुनै भेट हुनेछ। धन्यवाद। यसरी आएको छ वाचिङ दिस भिडियो। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। अब यति काम गरेपछि तपाईँले सहिलेसँग यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। यसको फन्टहरूलाई तपाईँले मिलाउन चाहनुहुन्छ भने तपाईँले सहिलेसँग जुन फन्ट रहेको छ यहाँनिर फन्टमा क्लिक गर्नुहोस् र कुन फन्ट राख्न चाहनुहुन्छ यहाँ विभिन्न खालका फन्टहरू तपाईँले फेला पार्न सक्नुहुन्छ। यी फन्टमध्ये तपाईँलाई मनपर्ने फन्ट अलिकति बोल्ड चाहियो भने बोल्डमा राख्न सक्नुहुन्छ यसरी, अथवा यसको साइजलाई ठुलो सानो गर्न चाहनुहुन्छ भने साइजलाई पनि ठुलो सानो यसरी गर्न सक्नुहुन्छ। हाउ टु क्रिएट अटो क्याप्सन। तपाईँहरूले पनि यसरी नै काइनमास्टरको प्रयोग गरेर अटो क्याप्सनको सुविधा लिन सक्नुहुन्छ र बोलेका कुराहरूलाई टेक्स्टमा कन्भर्ट गर्न सक्नुहुन्छ। साथीहरू मैले यो प्रो भर्जन लिएको छु, किनेको काइनमास्टर प्रयोग गरेको छु। तपाईँले फ्रीमा युज गर्दा यो फिचर नपाउन सक्नुहुन्छ। तपाईँले मोड भर्जन युज गर्नुपर्ने हुनसक्छ अथवा तपाईँ सब्सक्रिप्सन लिनुपर्ने हुनसक्छ। हवस् त, आगामी नयाँ भिडियोमा कुनै भेट हुनेछ। धन्यवाद।